यो गाउँ जहाँ समय बिस्तारै बग्छ तर मन छिट्टै शान्त हुन्छ। यी हरियो बोटहरू, यी गोरेटो बाटाहरू, यी खेतहरू, सबैमा कुनै न कुनै सम्झना बाँचेको छ। गाउँले केही धेरै त दिन्न, तर जे दिन्छ त्यो साँचो हुन्छ। सहरको भिडमा हराउँदा मन बारम्बार यही गाउँ सम्झिन्छ, जहाँ हावा निश्चल छ अनि मुटु अझै बाँचिरहेको छ। कसैले भन्यो सपना सहरमा देखिन्छ, तर म भन्छु सपना देख्न आँखाले हेर्न मनले जान्नुपर्छ। र त्यो मन त्यस्तै गाउँमा बाँच्छ। गाउँ फर्केपछि बल्ल थाहा हुन्छ केही कुरा पैसाले होइन महसुस हुनुपर्ने रहेछ।